नमस्कार। रेडियो थाहा संचार 99.4 मेगाहर्ज काठमाडौँ, थाहासंचार.com र थाहा संचार नेटवर्कका विभिन्न पार्टनर स्टेशन मार्फत हामीलाई सुनिरहनुभएका प्रिय श्रोताहरूलाई सुन्नेलाई सुनको मालाको नयाँ अङ्कमा हार्दिक स्वागत छ। कार्यक्रममा आज हामी युग पाठकले लेख्नुभएको उपन्यास उर्गेनको घोडा सुरु गर्दैछौं। युग पाठक अखबारी लेखन मार्फत पनि प्रसिद्ध हुनुहुन्छ। उर्गेनको घोडा माओवादी जनयुद्धलाई आधार बनाएर लेखिएका सीमित कृतिहरूमध्येको एक हो। हामी आशा गर्छौं यो उपन्यास र हाम्रो प्रस्तुति चाखलाग्दो हुनेछ। सुन्नेलाई सुनको मालामा प्रस्तुत छ उपन्यास उर्गेनको घोडाको पहिलो अङ्क। सेता सेता घोडाका हजारौं आकृति हिउँ फुसफुसाए झैं कोठाभरि रङबगाएका थिए। सम्पूर्ण कोठा त्रिआयामिक क्यानभास झैं लाग्दथ्यो। यमन अद्भुत हिमपातको अनुभूतिले ग्रस्त भइरहेको थियो। रक्सीको हल्का नशा पनि हुन सक्छ, इतिहासको नयाँ उभार पनि हुन सक्छ, अथवा अद्भुत दुनियाँमा हराउन चाहने साइकोसिस पनि हुन सक्छ। इतिहासबाट मुक्त कोही पनि छैन। यमनले मुख बिगारेर भन्यो। ऋतु र मौसमले समर्थनको भाकामा बिस्तारै टाउको हल्लाए। यमन बलियो तर्कहरूको किल्ला खडा गरिरहेको थियो। ऋतु र मौसम बेला बेला प्रतिक्रिया दिन्थे, धेरैजसो भने उसका कुरामा चुपचाप सही थाप्दथे। पाहुना हुनुको विशिष्ट मनोदशा पनि हुन्छ हुन त, तैपनि यमनको दार्शनिक तर्कका अघिल्तिर उनीहरू कायल थिए। देशको राजनीति गफको मुख्य विषय बनेको थियो, तैपनि साहित्य भने छुटेको थिएन। उनीहरू इतिहासको लेखाजोखा गर्दै थिए। इतिहासको यस घडीमा रहस्यमय भूकम्प चलिरहेको तथ्यलाई तिनैजनाले स्वीकारेपछि कुरा सुरु भएको थियो। म पनि मान्छु इतिहास बदलिँदैछ र हामी पनि चाहेर नचाहेर बदलिँदैछौँ। पारदर्शी सिसाका गिलासमा रक्सी हाल्दै मौसम बोल्यो। यस्तो निष्कर्ष निकाल्न उसले केही वर्ष यता देशमा भएका उथलपुथल र दैनिक जीवनको रुटिन समेत खलबलिएको तथ्यलाई केही बेर मस्तिष्कमा खेलाएको थियो। शहरको एकमात्र दैनिक पत्रिका सुमेरु पोस्टको सम्पादक यमन विद्रोहीको निम्तो मान्न सुमेरुको साहित्य धानेर बसेका ऋतु रञ्जन र मौसम श्रेष्ठ शहरको सस्तो तर लोकप्रिय छहारी होटल छिरेको 1 घण्टा भइसकेको थियो। लोकल रक्सीको रङ तिनैजनाको आँखामा चढिसकेको थियो। यमन अक्सर लोकल पत्रिका र लोकल रक्सीको अन्तरङ्ग सम्बन्ध हुन्छ भन्थ्यो। कविजीहरू यमनको यो विचारलाई विशेष महत्व दिन्थे। लोकल पत्रकारितामा पाइला राख्न साथ यमनले लोकललाई मोफसल भन्न सिकेको थियो। मोफसलको पत्रकारिता र मोफसलको साहित्य कैयौं गोष्ठीका विषय बनिसकेका थिए। त्यसैले मोफसल शब्दले उनीहरूलाई खास किसिमको लघुता बोधसँगै विशिष्ट महत्व बोध समेत गराउँथ्यो। सुमेरु शहर अँध्यारोको वर्षामा नुहाउने तर्खर गर्दै थियो। कर्फ्यूको तरङ्गले हरपल सबैको मनलाई तरङ्गित गरिरहेको हुन्थ्यो। त्यसमाथि पनि आकाशबाट अँध्यारो खस्न थालेपछि कर्फ्यूले अनिवार्य आतंक जस्तो बनेर हरेक हृदयको स्पन्दन बढाउँथ्यो। उनीहरू रक्सीको मातमा मस्त थिए, तर कर्फ्यू आतंक रक्सीको मातलाई समेत जित्ने सामर्थ्य राख्दथ्यो। कर्फ्यूले शहरलाई निल्दैछ भन्ने अनुभूति कुनै राक्षसले बालकलाई निलिरहे जस्तो गरी उनीहरूको अन्तर्मनमा पसिसकेको थियो। कर्फ्यू नलाग्ने भए त रात यसै गरी बिताइदिन सकिन्थ्यो। ऋतुले गिलासमा बाँकी रहेको रक्सी स्वाट्ट पारेर भन्यो। असन्तोषको च्याउ उसको ओठभरि भरेर उम्रियो। यति बेला उसलाई कर्फ्यूले कोतरेको इतिहासको अनुहारबारे कविता लेख्न मन लागेको थियो। कर्फ्यू सुमेरुको जनजीवनमा लेउसरी लेप्सिएको थियो र इतिहासको यो अंशलाई बाँच्नुको विकल्प पनि थिएन। अब अजम्बरी हुने भए 100 वर्षपछि तिमीसँग बिहे गर्थे भने जस्तो कुरो भयो नि त यो त। यमनले हाँस्दै प्रतिवाद गर्यो। तिनैजनाको हृदयमा रमाइलो काउकुती लाग्यो। उनीहरू कर्फ्यूको विस्तीर्ण आतंकलाई चिर्दै जोड जोडले हाँसे। हाँसोको तालमा यमनले टेबलमा सतर्क बसेको रक्सीको गिलास ढाल्यो। रक्सी टेबलमा पोखियो र मसिनो धर्सो बनेर टेबलबाट भुइँमा हम्फाल्यो। उसले हतार हतार खुट्टा हटाएर रक्सीको धर्सोलाई भुइँसम्म पुग्न दियो। मन फुकाएर हाँस्दा ऊ दुवै हात फैलाउँथ्यो र छाती फुक्का पार्थ्यो। त्यति बेला उसको छातीबाट उत्फुल्ल चरो उड्थ्यो र ऊ त्यो चरोलाई मन्त्रमुग्ध भएर हेरिरहन्थ्यो। हुत्तिएर उडान भर्ने त्यो चरो सिलिङमा ठोकिएर चकनाचुर हुन्थ्यो। फूलको बास्ना चाहिँ हावामा बिलाउँथ्यो। तब मात्र ऊ चरोको भ्रमबाट मुक्त हुन्थ्यो। हाँसोको फोहरा छुटिरहेकै थियो।
छोइला, साँधेको भटमास र भुटेको चनाका अलग अलग प्लेटहरू लिएर होटलवाला साउजी आए। परम्परागत अर्थ हराइसकेको हुनाले सुमेरुमा साउजी शब्दले जुनसुकै पसलेलाई जनाउँथ्यो। साउजी पुग नपुग 51 वर्षको उमेरमध्ये 29 वर्ष यही होटल चलाएका भुक्तभोगी ग्राहकको अनुहार पढेर खाद्य र पेय पदार्थ टक्राउन सदैव तत्पर रहन्थे। साउजी भित्र पस्दा ओसिलो हावाको चिसो झोक्का समेत भित्र पस्यो। यमनले खाली प्लेटहरू चाङ लगाएर टेबलमा ठाउँ खाली गर्यो। सरहरू छिटो गरौँ है, अब कर्फ्यू लाग्न धेरै बेर पनि बाँकी छैन। यहाँ फेरि बाहिर आर्मी पुलिसको गस्ती पनि सुरु भइसक्यो। साउजीले प्लेटहरू टेबलमा राख्दै भने, बाहिर पानी पर्ने छाँट थियो। कालो बादल रातको अन्धकारमा भूमिगत शैलीले बर्सिन लागेको थियो। हावाका चिसा लपका घुम्दै फिर्दै उनीहरूलाई सुमसुम्याउन आइपुग्थे। हुन्छ हुन्छ दाइ, हुन्छ, अब हामी छिटै निस्किँदैछौँ। यमनले साउजीलाई विश्वास दिलायो। रितुले चाहिँ नाडी उचालेर घडी हेर्यो, हतारिए झैं हात झट्कार्यो र एक टुक्रा छोइला सिन्कोले घोचेर मुखमा पुर्यायो। मौसम पनि केही अस्थिर जस्तो देखियो। पेगमा बाँकी रहेको रक्सी एकै सासमा पियो र मुख बिगारेर ख्वाङ ख्वाङ खोक्न लाग्यो। यमन भने निश्चिन्त देखिन्थ्यो। उसले जेका लागि सुमेरुका चर्चित साहित्यकार द्वयलाई बोलाएको थियो त्यो आश्चर्यजनक घटना झैं हुनेवाला थियो। परिस्थितिको आकलन गरिसकेको हुनाले ऊ उपयुक्त समय कुरिरहेको थियो। रितुले फेरि घडी हेर्यो। हैन, यो घडी आतंकले तपाईले नराम्रोसँग लपेट्यो हैन त कविजी? यमनले रितुको अस्थिर मनोदशालाई लक्ष्य गर्दै सोध्यो। खै, यो घडी आतंक हो कि समय आतंक? यमनजी? रितुले अधैर्य छातीलाई थामथुम पार्दै प्रति प्रश्न गर्यो। अब भनौँ भने मौसमले मुख खोल्यो। यो समय स्वयं बेला बेला डरलाग्दो मुखौरो लगाएर निस्किन्छ। अब मुखौरो मात्र हो भनेर निश्चिन्त हुन पनि सकिन्न हेर्नुहोस्, किनभने सङ्कट कालमा त मुखौरोले समेत भोग खान खोज्छ। मौसम र ऋतुले थप नयाँ पेगका निम्ति चियर्स गरे। यमनले सोच्यो, अब भद्रो हेरेर बस्नु बुद्धिमानी हुँदैन, हरेक ढिलाइको पनि सीमा हुन्छ। कविजीहरूका निम्ति मसँग एउटा उपहार छ। चिट्टा खोल्न लागे झैं आफ्नो पत्रकारी झोला छानबिन गर्दै यमनले भन्यो। कविजीहरू मुखामुख गरेर नयाँ परिस्थिति सामना गर्न तयार भए। हुन त यो कुनै खास नयाँ परिस्थिति थिएन, उल्लेख्य कुनै घटना पनि हुन लागिरहेको थिएन। तैपनि सङ्कट कालमा हरेक घटनाको असामान्य आयाम मुखरित भएको हुन्थ्यो। आपतकालीन समयमा घडीको टिकटिक समेत डरलाग्दो हुनु अस्वाभाविक भित्रको स्वाभाविक परिघटना मान्नुपर्ने हुन्छ। यमनले झोलाबाट 2वटा किताब झिक्यो र एकवटा 2 कविहरूतिर बढायो। दुवैले किताब लिए र उज्यालोतिर फर्काएर कभर हेर्न थाले। बाहिर भर्खरै सुरु भएको बर्खाको पहिलो झरी ओइरियो। छिटपुट पानी त केही अघिबाटै परिरहेको थियो। अब एक झर पानी दह्रोसँग पर्न थाल्यो। सुमेरु शहरको बीचमा अवस्थित छहारी होटलको टिनको छानोले बर्खाको संगीतलाई झन उग्र पार्यो। यो उग्र संगीतले छेउछेउमै बन्न लागेका अत्याधुनिक कंक्रिट भवनका भित्तामा प्रतिध्वनिका अनेक तहहरू तयार पार्यो। लाल पाइलो, लाल पाइलो, आशंका र त्रास मिसिएको स्वरमा ऋतु बोल्यो। लाल पाइलो प्रतिबन्धित पत्रिका थियो भन्ने उनीहरूलाई थाहा थियो। हुन त साहित्यिक पत्रिका थियो, तैपनि कुबेलामा कुठाउँमा शाही सेना वा प्रहरीले भेट्यो भने आतंककारी दस्तावेज हुन्थ्यो त्यही पत्रिका। अझ शहरको सस्तो भट्टी पसलमा फेला पर्नु त झन् दुर्भाग्यपूर्ण हुन सक्थ्यो। हैन यमनजी, यो त बन्द भइसकेको थियो होइन र? मौसमले पल्याकपुलुक दायाँ बायाँ हेर्दै साउतीको स्वरमा सोध्यो। हो, बन्द भएको थियो, यमनले भन्यो। तर यो भूमिगत रूपमा फेरि छापिया रहेछ। कविहरूको मनमा डर र आशंकाको बाक्लो तुवालो छाएको थियो। यमनले स्थिति नबुझेको पनि होइन, तैपनि उसले आफूलाई स्वाभाविक बनाइराख्यो। भुटेको चना चपायो, निल्यो र रक्सीको गिलास उठायो। बाहिर पानी अझै दर्केर पर्न थाल्यो। बाछिटा उनीहरूको नजिकसम्म आइपुग्यो र छानो चुहिएर टेबलमा तप्किन थाल्यो। अब निस्किनुपर्छ हेर्नुहोस्, यमनले नाटकीय शैलीमा भन्यो। ऊ स्वयंले पनि आफ्नो नाटकीयता बद्ध भएको महसुस गरेको थियो, तर कविहरूले त्यसको छनक पाएनन्। उनीहरू भर्खरै महसुस गरेको अप्ठ्यारोलाई सजिलो पार्ने कोसिस गर्दै थिए। तिनैजनालाई निस्किनुपर्छ भन्ने नै लागेको हो, तर बाहिर पानी दर्केर परिरहेकोले हुन सक्छ कसैले पनि बसेको ठाउँबाट उठ्ने छाँट देखाएनन्। किताबले तर्साउने दिन समेत भोग्नु पर्यो यो छुसी देशमा।
यसो भन्ना साथ मौसमले आफ्नो बोलीको ढुङ्गो पोखरीको निश्चल पानीमा परे झैं आक्रोशमय उत्तेजना महसुस गर्यो र आँखा चिम्लिएर गिलास भरिको रक्सी घुट्क्यायो। सही कुरो गर्नुभयो तपाईँले, यस्तो पनि कुनै देश हुन्छ? ऋतुले मौसमको भनाइमा सही थाप्यो। दुवैले हातको किताब टेबलको एउटा कुनामा राखे, आफैलाई केही साहसी चाहिँ महसुस गरे र निर्धक्क हुन खोजे। यमनले मुख पुछ्यो र चस्मा झिकेर सर्टको फेरले पुस्दै भन्यो, अब यसमा देशको के दोष छ भन्नुहोस् त? देशको के दोष यसमा? कुरो शासन पद्धतिको हो। हेर्नुहोस्, देशकै सुरक्षित मानिने दरबारभित्र राजपरिवारको आम हत्या भयो, तर त्यसको रहस्य अग्लो पर्खालभित्रै दबाइयो। हामी चाहिँ पर्खाल बाहिर भयौँ। जुन देशका जनता शासकीय पर्खाल बाहिर हुन्छन् नि, त्यहाँ किताब पनि सत्ताको शत्रु हुन्छ। हेर्नुहोस्, बाहिर पानीको दरको केही कम भएको थियो, तर फेरि टिनको छानोलाई रुवाबासी गराएर पानी दर्किन थाल्यो। भित्र ठाउँ ठाउँमा पानी चुहिएर वातावरण नै भिजेको थियो। झरीको झरको बीच यमन विद्रोही नेता जस्तो देखिएको थियो। ऋतु र मौसम स्तब्ध थिए। रक्सीको मात घटे झैं लाग्न थालेको थियो। दाइ, खै रक्सी ल्याउनुहोस् त। मौसम झरीको हल्ला चिर्ने गरी चिच्यायो। उसको स्वर केही लरबरिएको थियो, तर आफू नियन्त्रणमै छु भन्नेमा ऊ निश्चिन्त देखिन्थ्यो। दरबार हत्याकाण्डको प्रसङ्गले उनीहरूलाई चिमोट्न थाल्यो। देशलाई दोष दिनुको औचित्य थिएन, तर तिनैजनाले आफूलाई 10 गजाका नागरिक चाहिँ महसुस गरिरहेका थिए। देशहीन, सुरक्षाहीन र अपनत्व नै अपहरित भए जस्तो। तर हामीलाई कसले छेक्न सक्छ ल भन्नुहोस्? कसले छेक्न सक्छ? टेलिफोन लाइन काट्न सक्छन्, प्रेसर कुकर किन्न प्रतिबन्ध लगाउन सक्छन्, तर किताब पढ्न हामीलाई हेर्नुहोस् कुनै सत्ताको प्रतिबन्धले रोक्न सक्दैन। बुझ्नुभयो? यमनले उत्तेजित व्याख्यान दियो। गम्भीरता वातावरणमा फैलियो। त्यही बेला साउजी रक्सीको बोतल बोकेर आए र पुनः कर्फ्यूको समय सम्झाएर गए। ऋतुले फेरि घडी हेर्यो। 8:40 गएको थियो। कर्फ्यू लाग्न 20 मिनट अझै बाँकी थियो। अब तपाईँहरूलाई मेरो विशेष अनुरोध चाहिँ के भने, यो किताबमा एउटा उपन्यासको पहिलो भाग छापिएको छ, हेर्नुहोस्, कृपया त्यो पढ्नुहोला। गुलाबका हाँगाबाट साहित्य माटोमा झर्न जरुरी छ। हेर्नुहोस्, साहित्य भनेको प्रतिरोध पनि हो। यमनले पुनः किताब सम्झायो। उनीहरूको अनुहारमा निस्केको भावलाई छोप्दै झ्याप्प बिजुली गयो। अँध्यारोले एकै झट्कामा समयको याद दिलायो। लालटिन बालेर साउजी नपसिन्जेल उनीहरूले अँध्यारैमा साहित्यको चर्चा गरे। ऋतुले छोइला चपाउँदै किताब उठायो र विषय सूची पल्टाएर हेर्न थाल्यो। मौसमले पनि किताबको पन्ना पल्टायो। उनीहरूको अनुहारमा यति बेला कुनै त्रासको चित्र थिएन। बाहिर पानी तर्किरहेकै थियो र कर्फ्यूको याद दिलाउन सडकमा ओर्लने बन्दुकधारी झरीमा ननिस्किने सम्भावना बलियो थियो। त्यसमाथि बिजुली गएपछि सुरक्षाकर्मीहरू शहरसित डराउँथे, सडकका हरेक कुनासित डराउँथे। के रहेछ यो उपन्यासको नाम चाहिँ? मौसमले लाल पाइलोभित्र उपन्यास अंश फेला पार्न सकेको थिएन। लालटिनको उज्यालोमा उसको अधवैंसी उमेर निधारमा लागेको पुरानो खतमा एकत्रित भएको थियो। चस्माले समेत उसलाई साथ दिएको थिएन। ऊ चस्माको तल्लो भागमा रहेको गोलाकार पावरबाट किताबका अक्षर खुट्याउने प्रयत्न गर्दै थियो। पढ्नुहोस् है त। ल फेला पारे मैले। ऋतुले हराएको औँठी फेला पारे झैं उल्लासपूर्ण स्वरमा भन्यो। उपन्यास भनेपछि उनीहरू उत्सुक थिए। अझ भूमिगत साहित्यिक म्यागजिनमा छापिएको भूमिगत उपन्यासले देशमा भइरहेको उथलपुथलको झलक पस्केला भन्ने अपेक्षा दुवैको मनमा थियो। भेट्यो? के रहेछ? मौसमले सोध्यो। यमनलाई थाहा थियो, तर ऊ उत्सुकता र बेकुलताले ओतप्रोत यो दृश्य हेरेर चुपचाप मनोरञ्जित भइरह्यो। उर्गेनको घोडा। ऋतुले हरेक शब्दमा जोड दिएर भन्यो। भान्साबाट भाँडाकुँडा बजेको उग्र ध्वनि आइरहेको थियो। मैनबत्तीको धिपधिपे उज्यालोमा अक्षरहरू मायावी लाग्दथे। मौसम ती अक्षरहरूको मायावी लस्कर चस्माको लेन्स मार्फत पढ्दै थियो। भान्साबाट आएको रुखो आवाज कानमा किरिकिरी लगाउने प्रयत्न गर्थ्यो अनि ऊ बेला बेला टाउको झट्कारेर एकाग्र हुने कोसिस गर्थ्यो। ऊ आफैसँग भुतभुतायो। उसले किताबबाट आँखा उठाएर ढोकातर्फ हेर्यो।
भान्सा कोठामा बलेको ट्युबलाइटको उज्यालो ढोकाको सङ्घारसम्म आइपुगेको थियो र छिरलिएर मधुरो उज्यालो कोठाभित्र पनि पसेको थियो। बैठक कोठाको बत्ती ऊ आफैले निभाएको हो। बैठक कोठाकै छेउमा रहेको सुत्ने कोठाको बत्ती पनि निभाएर उसले मैनबत्ती बालेको थियो। सबै सावधानी अपनाइसकेपछि उसले किताब खोलेको थियो, तर भान्सामा उसकी श्रीमती अझै भाँडा माझ्दै थिए। ऊ क्रोधित सिंह झैँ रिसाएकी छे भन्ने मौसमले बुझेको थियो। होइन, फेरि यो मैनबत्ती बालेर के नाटक हो? उज्ज्वला म्याडमको बोली भकभक उम्लेको पानी जस्तो थियो। मौसम किताबमा मग्न भएको रहेछ। झसङ्ग भयो। होइन, भाँडासँग नि रिसाउनु पर्छ त भने। उसले निरीह प्रतिवाद गर्दै ढोकातर्फ हेर्यो। ऊ ढोकामा ठिङ्ग उभिएकी थिए। फरियाको सबको कम्मरमा पटुकी बनाएर भेरिएको थियो र त्यही पटुकामा भिजेका दुवै हात अडिएका थिए। पछिल्लोतिरबाट ट्युबलाइटको सेतो प्रकाशको पृष्ठभूमि र अघिल्तिरबाट मैनबत्तीको लाल लाल प्रकाश परेको उज्ज्वला म्याडमको शरीरमा बिछट्टको आकर्षण पैदा भएको थियो। क्रोधले आँखाहरू उग्रेका थिए। नाकको पोरा फुक्ने खुम्चने भइरहेको थियो र निधारमा मुजा परेको थियो। तर यही स्थितिमा यतिको मादक सौन्दर्य उसले 18 वर्षको वैवाहिक जीवनमा कहिले देखेको थिएन। मौसमले सोच्यो, घरका आइमाईहरू पनि छापामार जस्ता पो देखिन थाले बाबै। भर्खरै पढेको उपन्यासले उसको मनको जाँतो घुमाइरहेको थियो। उसलाई जाँतोको हतियार समातेर घुमाउने छापामार केटी उसकै अघिल्तिर उभिए जस्तो प्रतीत भयो। होइन, के गरे के यो? रात बिरात जाँड खाएर हिँड्ने बेला छ यो? घरमा कति चिन्ता होला भन्नेसम्म पनि ज्ञान नभएको। उसले कम्मरमा अड्याएको हात झेकेकी थिएन, तर आक्रोश पोखिरहँदा उसको फुक्का कपाल हल्लिन्थ्यो। न फोन छ, न खबर छ। बुढो भइसक्दा पनि कस्तो मन परि चल्या होला। उज्ज्वला म्याडम स्कुलका बच्चाहरूलाई हप्काए चाहिँ हप्काइरहेकी थिए र कवि मौसम श्रेष्ठ उसलाई ट्वाल्ल परेर हेरिरहेकै थियो। पलङ छेउमा टेबल ल्याम्प राख्ने सानो टेबल जडिएको थियो। त्यहाँ पिलपिलाइरहेको मैनबत्तीले मौसमको अनुहारमा घरि गाढा घरि फिक्का रातो पोतिरहेकै थियो। ऊ पलङको अडेसामा अडेस लाएर बसेको थियो। किताब समातेको हात ओछ्यानमा पसारिएको तिघ्रामा असरल्ल पछारिएको थियो। हो के भयो त नि अब? मौसमले आफूभित्रको पुरुष जागृत भए झैँ झट्का लागेपछि भन्यो, अब यो झर्को भर्को बन्द गरेर कहिले काहीँ हुन्छ नि त त्यस्तो। सबै कुरा आफ्नै नियन्त्रणमा हुन्छन्। सबै कुरा आफ्नै नियन्त्रणमा हुन्छन्। आइमाईले त्यसै गरे भए चाहिँ के हुन्थ्यो नि? यही साहित्यमा मात्रै त रहेछ नि नारी स्वतन्त्रता, के जाति हो, व्यवहारमा त त्यस्तै रहेछ क्यारे। उज्ज्वलाको हृदयमा जागेको राको निभिसकेको थिएन। मौसम नराम्रोसँग चिथोरियो। उसको साहित्यिक व्यक्तित्वमाथि प्रश्न उठेको थियो। ऊ पलङको अडेसबाट ढाड उठाएर सोझो भयो। रिसाएको थियो, तर आफूलाई नियन्त्रण गर्ने प्रयास गर्न थाल्यो। भयो के भने चुप्लाएर सुत तिमी, बढ्ता कुरा नगर भन्ने बित्तिकै तुलनामा जोखिया जस्तो बराबरी हुन्छ। पुरै समाज व्यवस्थाको कुरा हो। मसँग बम्केर हुन्छ। लड्नुपर्छ समाज पुरै बदल्ने लडाईँ। करार पाइन्छ अधिकार। मौसमले अलि दार्शनिक पारामा प्रतिवाद गर्न खोजेको थियो। यो जवाफमा भर्खरै पढेको उपन्यासको प्रभाव पनि थियो। घरबार छाडेर पहिचान र आत्मसम्मान जित्न हिँडेकी छापामार केटीको कहानी थियो त्यो। उज्ज्वला म्याडमको चित्तमा अझै चिसो पानी परिसकेको थिएन। उसले जवाफ तयार राखेकी थिए। लड्दैछन्। लडाईँ महिलाहरू पनि लडिरहेछन् र उनीहरूको लडाईँमा हाम्रो पनि हक लाग्छ। खासमा उज्ज्वला म्याडम दिउँसैदेखि तनावमा थिए। एक त स्कुल टाढा सुमेरु सहरको परिधिभन्दा बाहिर आधा घण्टा पहाड उक्लिएर स्कुल पढाउन जान्थे। घरबाट स्कुल पुग्नै 1 घण्टा लाग्थ्यो। त्यसमाथि आज दिनभर स्कुलमा वार्षिकोत्सव कार्यक्रम थियो। केटाकेटीका अघिपछि कुद्दा कुद्दै थकाइले चुर भएकी थिए। घरमा गएर समयमै आराम गर्ने मन थियो। घरको काम आज कवि मौसमलाई जिम्मा लगाउने विचार पनि थियो। तर घरको काम सघाउने त कुरै छोडौं, कविजी कर्फ्यू लागेपछि मात्रै झुल्किए, त्यो पनि रक्सीले चुर। त्यसै दिमाग तातेर आएको थियो। सुत्ने बेला सुसे धन्दा आइपर्यो। त्यसमा पनि श्रीमानजीलाई कुनै महसुस नै छैन। उज्ज्वला म्याडमको जवाफले मौसमलाई धेरथोर रन्थन्याएको सत्य हो। तैपनि उसलाई हार्न मन थिएन। उसले पुनः पलङमा अडेस लगाउँदै भन्यो, भ छोडा, गफ धेरै भयो तिम्रो। को कहाँ लड्दैछ थाहा पत्तो छैन।
बन्दुकको तौल कति हुन्छ भन्ने समेत थाहा नहुनेले लडाईँको कुरा गरेको चाहिँ सुहाउँदैन। हामीलाई नि थाहा छ को कहाँ लड्दैछ। त्यत्रो जनयुद्ध लोग्ने मान्छेले मात्रै हाँकेका छन्। हामी पनि पढ्छौँ पत्र पत्रिका, बरु लोग्ने मान्छे भन्दा आइमाई नै बढी बलिदानी र इमान्दार छन् रे। हामीले पनि भेटेका छौँ क्रान्तिकारी। हामीले नि महिनाको एक दिनको तलब पठाएछौँ। हाम्रो नि पसिना परेको छ लडाईँमा। उज्ज्वलाले बिजुली चम्के जस्तो बोलेकी थिए। मौसमलाई आफ्नो अघिल्तिर साक्षात छापामार केटी उभिएको महसुस हुन थाल्यो। रक्सीको नशा कपालका हरेक रौँबाट उड्दै थियो। ऊ कायल झैँ भएर पुनः किताबमा आँखा लगाउन बाध्य भयो। त्यही बेला झिलिक्क बत्ती बल्यो। यो बत्ती निभाइहाल त छिटो। मौसम आत्तिएर बोलेको सुनेर उज्ज्वला छक्क परी। बत्ती निभाऊ भनेको सुनेनौ? राति अबेरसम्म बत्ती बलेको देखे मात्र पनि शङ्का गर्छन् भन्ने थाहा छैन तिमीलाई? मौसम के रिसाएको थियो र यो रिसभित्र उज्ज्वलालाई बाध्य पार्ने खालको तरङ्ग पनि थियो। उसले प्याट्ट स्विच थिचेर बत्ती निभाई र पलङमा बस्न आइपुगी। खै तिमी के पढ्दैछौ हेरौँ त। अब उज्ज्वलाको बोलीमा मायालु प्रकारको झोंक बाँकी थियो। ऊ मौसमको छेउमै बसेकी थिए र घाँटी तन्काएर किताब हेर्ने प्रयास गर्दै थिए। हरेक प्रतिबन्धित चिज स्वतः चिन्न सकिन्न। त्यसलाई चिन्ने अलग व्याकरण हुन्छ। सतही अवलोकनबाट मात्र मौसमले पढ्दै गरेको किताबमा प्रतिबन्धित चिज फेला नपार्नु अस्वाभाविक पनि थिएन। यो प्रतिबन्धित साहित्यिक पत्रिका हो, मौसमले सोझो जवाफ दियो। अनि कहाँबाट पायो त तिमीले? उज्ज्वलाको आवाज एकाएक असामान्य ढङ्गले सुस्त हुन पुग्यो। त्यो सम्पादक छ नि यमन, उसैले दिएको। पत्रकार हो, कहाँ कहाँबाट ल्याउँछ। अब किताब हो, धेरैले पढुन् भनेर छाप्ने हो। अब छाप्नेहरूले पठायो होलान्। उसले उज्ज्वलाको जिज्ञासा शान्त पार्ने र उसलाई फकाउने दोहोरो भूमिका खोजिरहेको थियो। उज्ज्वलाको रोम रोमबाट अब स्त्रीसुलभ वासना प्रवाहित भइरहेको थियो। मौसमले फुकेको कपाल सम्हालेर बाँध्न लागेकी श्रीमतीलाई पहिलोपल्ट भेट्दा चाहिँ सुन्दर देखिरहेको थियो। च्याप्प समातेर मुहाई खाउँ जस्तो पनि नलागेको होइन, तर झिलिक्क झिलिक्क छापामार केटीले कपाल बाँधिरहेको झल्कोले उसलाई रोकेर राखेको थियो। अनि के रहेछ त यो किताबमा त्यस्तो? मरिहत्या गरेर पढ्नुपर्ने? त्यही एउटा उपन्यासको पहिलो भाग छापिएको रहेछ। यमनले आँखा पुनः किताबमा फर्काउँदै भन्यो। एउटा छापामार केटीको कहानी रहेछ यसमा। यमनले विशेष गरी यही पढ्न भनेर भनेको थियो। के रहेछ भन्ने छटपटी भयो, त्यसैले आजै अहिले पढेर सुध्याउने विचार गरेको। उज्ज्वला सुत्ने लुगा फेर्न लागेकी थिए। ऊ भने उसलाई फकाउने उद्योग गर्नु जरुरी ठानिरहेको थियो। त्यसैले उसले बोलीमा खास प्रकारको सक्खर मिसाउने कोसिस गरिरहेको थियो। उज्ज्वला हलुका भएर नजिकै आएर बसी। उसलाई लाग्यो कुनै रङ्गीन चरी हावामा तैरिँदै आएर उसैको छेउ बसेकी छे। उसले फेरि आफूभित्र पग्लिरहेको धातुको ताप महसुस गर्यो र उसको ओठमा मुहाई खाइदिने लोभले उसलाई अधैर्य बनायो। यता उज्ज्वलाले भने, स्वाभाविक तरिकाले भने, अब तिमी पनि पढ्न लागेर रहेछौ, मलाई पनि पढेर सुनाऊ ल। मौसमले हुन्न कसरी भन्न सक्थ्यो। यसो गरौँ, म चिया बनाएर ल्याउँछु, त्यसपछि सुरुबाटै पढ्नुपर्छ है त। उज्ज्वलाले लाडिएको तर साउती स्वरमा भने र भान्सातिर गई। मौसमले अलमलिने विषय नभए झैँ फुर्सद पायो। किताब पढ्न पनि उज्ज्वलालाई पर्खिनु पर्ने थियो। केही बेरदेखि रोकिएको झरी बाहिर पुनः झम्कन थालेको थियो। झरीको आवाज र भिजेको माटोको गन्ध महसुस गर्ने फुर्सद पनि उसलाई मिल्यो। उसले झ्यालको पर्दा थोरै उठाएर बाहिर हेर्यो। सैनिकको हरियो गाडी सडक बत्तीको फोकसबाट बिस्तारै घस्रँदै अँध्यारोतिर पस्यो। त्यहाँ पानीका चम्किला थोपा चम्किएको दृश्य मात्र बाँकी रह्यो। सडकमा सन्नाटा पसारिएको थियो। कुकुर भुकेको आवाज बेला बेला सुनिन्थ्यो। कहिलेकाहीँ चमेराको फटफट आवाज र कहिले बन्दुक पड्केको ठ्याङ ठ्याङ आवाज सन्नाटा बिथोलेर आइपुग्थ्यो। क्रान्तिकारी आक्रमणको डर सदैव हुन्थ्यो। त्यसैले सेन्ट्री बसेका सिपाहीहरूलाई रातभर गोली पड्काइरहने आदेश हुन्थ्यो। सुमेरुवासीले यो कुरा बुझेका थिए। त्यसैले गोला बारुदको विस्फोट नेपथ्यमा गुन्जिरहन्थ्यो, तैपनि उनीहरू निधाउँदथे। त्यस्तो बानी नै परिसकेको थियो। सशस्त्र प्रहरीको ब्यारेक सहरभित्रै थियो। त्यसैले त्यहाँबाट चलेको गोलीले आफ्नै बिछ्यौनामा मस्त निधाइरहेको मान्छेको इहलीला समाप्त गरिदिएको घटना समेत सुमेरुवासीले भुलेका थिएनन्। तर त्यस्ता भयानक सम्झनाका बावजुद दैनन्दिन स्वाभाविक जस्तो लाग्थ्यो। ल
समात त लिउ चिया। झ्यालबाट बाहिर हेरिरहेको मौसम उज्ज्वलाको बोलाहट सुनेर ओछ्यानमा आयो। उनीहरूले हातमा चियाको गिलास लिए। केही बेर दुवैजना मौन भए। सुरुप्प सुरुप्प चिया पिएको आवाज केही बेर झरीको धुनमा मिसियो। पलङको डिलमा मैनबत्ती अझै बलिरहेको थियो। आधा छुट्टिसकेको थियो र उज्यालो बाँडेर पुरै सिद्धिन तयार थियो। खै पढ्ने होइन? उज्ज्वला अधैर्य भएकी थिए। दायाँ हातमा चिया र बायाँ हातमा किताब लिएर मौसम तयार भयो। तथापि चिया पिइसकेपछि मात्र मौसमले पढ्न सुरु गर्यो। उज्ज्वला उसको ठिक अघिल्तिर पलेटी कसेर ओछ्यानमा बसेकी थिए। उसले पत्रपत्रिकामा छापामार केटीहरूको फोटो देखेकी थिए। उनीहरूका अन्तरङ्ग कथा पढेकी थिए। क्रान्तिमा हिँडेका केटीहरूको हुल पनि देखेकी थिए। उनीहरूले किबोर्ड, गिटार, हार्मोनियम आदि इत्यादि बजाएको पनि देखेकी थिए। आफैले रचेका गीत गाएको र तिनै गीतको तालमा नाचेको पनि देखेकी थिए। ती केटीहरूको जीवन विचित्रको लाग्थ्यो उसलाई। कता कता चरा जस्तो स्वतन्त्र र फुक्का जीवनको त्यो ढङ्गले उसलाई पनि तान्दथ्यो। आफ्नो अनुभवको संसार र उपन्यासको संसारको तुलना गर्न ऊ आतुर देखिन्थे। उसले मनमनै शीर्षक पढे, उर्गेनको घोडा। घोडाको कथा हो कि छापामार केटीको? ऊ सोध्न चाहन्थे, तर मौसम पढ्न थालिसकेको थियो। फेरि मुसलधारी पानी पर्यो र वर्षाको पार्श्व संगीत कर्फ्यू तोडेर गुन्जियो। इच्छा मात्र सबै थोक होइन रहेछ। इच्छा र अनिच्छा आपसमा घुलमिल भइरहँदा रहेछन्। इच्छा अनुरूप आफू र आफू वरिपरिको संसार बदल्न हिँडेकी मेहेन्दोले अनिच्छापूर्वक यात्रा स्थगन गर्नुपर्ने दिन नजिकै आइसकेको थियो। उसले यो यात्रालाई इतिहासको, आफ्नो जातिको र आफू स्वयंको आवश्यकता ठानेकी थिए। इतिहास बदल्ने इच्छाका अघिल्तिर अरू कैयौं ससाना आकांक्षा निरीह भएका थिए। उसले यस्तो बेजोडको स्थितिलाई आत्मैबाट अनुभूत गरेकी थिए। त्यसैले यो यात्रासँग उसको गहिरो माया बसेको थियो। अरू कुनै प्रकारको मायासँग तुलनै हुन नसक्ने माया थियो त्यो। उसले फेरि कोसिस गरी। कम्ब्याक्ट पाइन्ट उसको कम्मरमा ठिक भइरहेको थिएन। कम्ब्याक्ट लुगाप्रति उसको मोह पनि गजबको थियो। सर्ट पाइन्ट दुवै उसको शरीरमा ठिक नहुने स्थिति पैदा भएको थियो, तर ऊ यो स्थितिलाई स्वीकार्न तयार थिएन। ढोकाबाट छिरेको हिमाली सिरेटोले उसलाई सिरिङ्ग पार्थ्यो। स्लिपिङ ब्यागबाट शरीर झेकेपछि नै उसलाई कम्ब्याक्ट लगाएर रिडिक्क हुन रहर लागेको थियो। हिमाल छ्याङ्ग खुलेको थियो, तर त्यो दृश्यले उसलाई खासै प्रभावित गर्न सकेन। ऊ फटाफट धारोमा मुख धोएर आएकी थिए। दिदी, अब कम्ब्याक्ट कहाँ फिट हुन्छ त तपाईँलाई? पल्लवीको टिप्पणीले मेहेन्दोलाई झस्कायो। ऊ ढोकामा उभिएर हाँसिरहेकी थिए। हिमालमा ठोकिएर सिधै त्यही ढोकामा आइपुगेको सुनौलो उज्यालोले पल्लवीको हल्का कालो अनुहारमा बुट्टा बनाएको थियो। बिहानीको ताजा सौन्दर्य समेत उसका ठुल्ठुला सुन्दर आँखामा ढलपल ढलपल गर्दै थियो। मेहेन्दोले फेरि एकपटक हुप घरसम्म पुर्याउने कोसिस गरी। पल्लवीले मुस्कुराएर त्यो दृश्य हेरी। हात बाँधेर ढोकामा ढेसिएकी थिए पल्लवी। रहर गरेर पालेको कपालको लर्को छातीमा सबको झैँ लर्किएको थियो, अनि देब्रे खुट्टामाथि उक्लेको दाहिने खुट्टा त्रिभुज आकारमा भाँचिएको थियो। मेहेन्दोको गालामा पनि लज्जाको लालीमा उत्रियो, तर हिमाली बालाका झैँ स्याउरङ्गी गालामा लज्जाको रङ उस्तो देखिएन। हिमालको काकै काक सेल्टर बदल्दै उनीहरूले करिब 1 महिना बिताएका थिए। मध्य पहाडकी तामाङ्नीका गालामा हिमालले छिट्टै आफ्नो रङ छेप्यो र ऊ काटीकुटी हिमाली युवती जस्तै देखिएकी थिए। मंगोलियन आँखा, चाक्लो बाक्लो गुलाबी स्याउ झैँ गाला, विशिष्ट मंगोलियन छाँटको मोटो नाक र सल्लोका सुरिला पातहरूको झुप्प झैँ सर्लक्क लामो कपाल। अझ कम्ब्याक्टमा त ऊ प्राग ऐतिहासिक मंगोलियन सुन्दरी झैँ देखिन्थे। कम्ब्याक्ट उसको कम्बरमा कसै गरी पनि ठिक भएन। तन्काएर लैजाँदा पनि हुप र हुप घरको दूरी 3 अम्बल बाँकी भयो। ऊ हार खाई। आफ्नो ताल अलि उत्ताउलो भयो कि भन्ने शङ्काले उसलाई लज्जित गराएको थियो, तर कम्ब्याक्ट ठिक नहुने निश्चित भएपछि उसलाई रिस उठ्न थाल्यो। मनको कुनै अंशमा पराजय जस्तो अनुभूति पलायो। उसलाई पटक्कै चित्त बुझेन। हैन दिदी, कस्तो उदास हुनु भएको भने भित्रको बच्चा पनि उदास हुन्छ हौ यसरी त।
पल्लवीले उसलाई यथार्थ सम्झाउने प्रयत्न गरी ऊ कोठाभित्र आइसकेकी थिए। तत्कालै ऊ घुँडा मारेर होच्ची र महेन्दोको हल्का फुलेको पेट सुमसुम्याई। महेन्दो भन्दा ऊ अलिकति मात्र अग्ली थिए, तर उसको छाँटले पातलिएको ज्यानको तुलनामा चौडा ज्यानकी महेन्दो निकै होची देखिन्थे। महेन्दोका मंगोलियन आँखामा आँसुका टल्कने थोपा उम्रिए र साङ्गुरिएर तन्किएका दुई किनारबाट तप्कन ठिक्क परे। सुन्नु त दिदी, बच्चा खेल्दैछ अहिले। यो छोरा होला कि छोरी है? पल्लवीले महेन्दोको फुलेको पेटमा कान थापेर भने। यति बेला ऊ हाँगामा फुत्रुक फुत्रुक उफ्रने जुरेली झैं चञ्चल भएकी थिए। महेन्दोले लगाइराखेको कलेजी रङको हाइनेक र ट्राउजर सेटमा कम्पन पैदा भयो। उसले लगाइसकेको कम्ब्याक्ट सर्टका तल्ला टाँक समेत टाँक घरसम्म पुग्न नसकेर अलपत्र परेका थिए। पल्लवीलाई ती टाँक देखेर हाँसो उठ्यो, तर परिस्थितिमा लागेको तुहालोले उसलाई न हाँस्न दियो न त बोल्न नै। चिसो सिरेटोले उनीहरू दुवैको कपालका रेसा रेसा हल्लायो। महेन्दोले कम्ब्याक्ट सर्ट प्यान्ट दुवै फुकालेर भुइँमा राखी र नीला फूल फुलेको हलुका कुर्ता सुरुवालले कलेजी रङको हाइनेक सेट छोपी। ज्याकेट लगाउन पल्लवीले मद्दत गरी। यति बेला पल्लवी प्रफुल्लित थिए। गर्भवती महिलाको आकर्षणले हरेक युवतीलाई यसै गरी आकर्षित तुल्याउँछ कि कुन्नी? हुन त महेन्दो जुन प्लाटुनमा कमान्डर थिए ऊ त्यसैको सदस्य थिए, तर उनीहरूको त्यो सम्बन्ध बडो औपचारिक थियो। जीवन मरणको दोसाँधमा बाँचिरहेका छापामार बीच भावनात्मक सम्बन्ध भने कुनै पनि औपचारिक सम्बन्ध भन्दा उँचो हुन्थ्यो। उनीहरू बहुसांस्कृतिक संसारका अजीब दिदीबहिनी जस्ता देखिन्थे। महेन्दोको गर्भिणी शरीरलाई सुमसुम्याउँदा पल्लवीलाई बेग्लै खुसीले घमलङ्ग छोप्थ्यो। उसले महेन्दोको गर्भवती सौन्दर्यलाई नजिकबाट निहालिरहेकी थिए। महेन्दोलाई युद्ध मैदान छोड्न मन थिएन, त्यो पल्लवी बुझ्थी। कुशल योद्धा थिए महेन्दो। कुनै अज्ञात प्रेरणाले उसलाई युद्धका हरेक मोर्चामा आश्चर्यजनक युद्ध कला प्रस्तुत गर्न सक्षम बनाउँदथ्यो। सदैव लडाईँको अघिल्लो मोर्चामा हुन्थी महेन्दो। जनसेनामा दुश्मनको सातो उडाउने कमान्डरको रूपमा ऊ चर्चित थिए। सधैँ एसल्ट ग्रुपमा पर्थी अनि कमान्डरहरू विशेष टास्क फोर्समा पनि उसैलाई छान्दथे। साथीहरू भन्थे युद्ध मोर्चामा उसलाई कुनै विस्मयकारी जादुले छोप्थ्यो र ऊ बङ्करहरू तोड्दै यसरी अगाडि बढ्थी मानौ कुनै तुफानी घोडामा सवार भएकी हुन्थी। दुश्मन उसको अघिल्तिर टिक्नै सक्दैनथ्यो। कम्ब्याक टोपीको टल्कने रातो ताराले लडाईँको मैदानमा हेलिएकी महेन्दोको चेहरामा अद्भुत निखार थप्थ्यो। उसको टाउकोको त्यो चिन्ह भेरी लाइटको उज्यालोमा तारा झैं चम्किन्थ्यो र दुश्मनले निशाना लगाउनै नसक्ने गरी जुनकिरी झैं यता र उता चम्किँदै बत्तिएर आउँथ्यो। त्यो आवेगको गतिमा उसलाई दुश्मनले कहिल्यै हराउन सकेको थिएन। उमेरको हिसाबले पनि महेन्दो र पल्लवीमा खास भिन्नता थिएन। 20 काटेका तर 25 नकाटेका तरुणीहरू उस्तो फरक देखिँदैनन्। तैपनि महेन्दो पुग नपुग 1 वर्षले जेठी थिए। क्रान्तिमा हिँडेको अवधि हिसाब गर्ने हो भने पनि महेन्दो करिब 1 वर्षले जेठी थिए। भूमिगत जीवनका अनेक प्रसङ्गले उनीहरूलाई जोडेका थिए। राजनीतिक चेतनाको मिहिन धागोले पनि उनीहरू कसिएका थिए। एउटै उद्देश्य र गन्तव्यको वाचा बन्धनले पनि उनीहरू बाँधिएका थिए। एउटी सुदूर पूर्वेली तराईमा हुर्केकी बाहुनकी छोरी र अर्की मध्य पहाडको अग्लो टाकुरामा बढेकी तामाङ्ने नत्र कसरी पश्चिमी हिमालको फेदमा सुख दुःखका एकै खाले कथा निर्माण गरिरहेका हुन्थे। क्रान्तिकारी हुनुको विशिष्ट अस्तित्व बोधले उनीहरूलाई गाँसेको थियो। छापामार हुनुको तरङ्गपूर्ण सियोले उनीहरूलाई आपसमा सिएको थियो। असाँची उनीहरू ढुङ्गाको गाह्रोमा ढुङ्गाकै छानो छाएको एकजना गरिब ताङ्बे परिवारको घरभित्र थिए। महेन्दो हिमाली महक बोकेको ताङ्बे परिवारसँग गहिरो सामिप्यता महसुस गर्दथे। उनीहरू महेन्दोले ज्याकेट लगाइसकेपछि बाहिर निस्कन लाग्दै थिए। ताङ्बेनी दिदी सबेरै घरधन्दाको सिलसिलामा बाहिर निस्केकी थिइन्। कता गइन् उनीहरूलाई थाहा थिएन। 2 ससाना नानीहरू अँगेनाको छेउको कुनामा ओछ्याइएको राडीको ओछ्यानमा भर्खरै उठेर बसेका थिए। सपनाबाट बेउजनका निम्ति आँखा मिच्दै थिए। ताङ्बे दाई सदरमुकाम गएको 2 दिन भएको थियो। सदरमुकामबाट उक्लेको ठेकदारले किनेको स्याउ सदरमुकामसम्म पुर्याउन उनी खच्चडको क्याराभान हाँकेर हिँडेका थिए। केही उपहार लिएर फर्केलान् भन्ने अपेक्षा पनि थियो, किनभने उनले केही जडीबुटी समेत बेच्न लागेका थिए। हिमाल त बडो मिठासपूर्ण हाँसो रचना गरेर नीलो आकाशसँग भलाकुसारी गर्दै रहेछ। हिमालको काखैमा बसेर पनि यति मिठो दिन सधैँ कहाँ देख्न पाइन्छ र?
वसन्त ऋतुको विशेष प्रभावले यस्तो रमणीय सौन्दर्यको सृष्टि भएको हुनुपर्छ। हिउँको संसार बाहिरबाट हेर्दा सुन्दर हुन्छ, तर हिउँको संसारकै जीवन चाहिँ कष्टकर हुन्छ। ज्यान मारा हुन्छ हिउँको लपेटो। कहिले काहीँ त हिमालको हाँसो कपटपूर्ण हाँसो पो हो कि जस्तो हुन्छ। खैर, यति बेला मेन्दो र पल्लवी दुवैलाई छ्याङ्ग खुलेको हिमालको सौन्दर्यले मोहित तुल्याएको छ। यो जनयुद्ध नभएको भए त म यहाँ कहिले आउने नै थिएन होला है दिदी। पल्लवीले फुरुङ्ग हुँदै यसो भन्दा मेन्दो हिमालको खुलेको अनुहारमा केही खोज्दै थिए। कमब्याक प्रसङ्गले उसलाई केही हदसम्म गम्भीर तुल्याएको थियो। ऊ त्यो मनस्थितिबाट बाहिर निस्केकै थिएन। पल्लवीको मनमा तराईको धान झुल्ने फाँट फैलिएको थियो अनि त्यहाँ लहलह धानका बाला हावाको तालमा हल्लिरहेका थिए। तर मेन्दोको मनमा भने कमब्याकको हरियो कालो रङ भुइँ कुहिरो चाहिँ थुम्का थुम्की ढाकेर फैलिरहेको थियो। आज साँच्चीकै राम्रोसँग हिमाल खुलेको रहेछ पल्लवी। मेन्दोले बल्ल मुख खोली। उनीहरू दुवै ढुङ्गा छापिएको पिँढीमा बसे। वरपरको वातावरणमा हरियाली थिएन, मात्र चट्टानहरूले बनेको संसार थियो। पिँढीको ठिक अघिल्तिर 100 मिटरको दूरीमा चट्टाने भित्तो थियो र त्यसैको एउटा चेपमा थियो पानीको धारो। धारोबाट झरिरहेको पानीको प्रवाहले एउटा गाग्रो भर्दै थियो र त्यो गाग्रो भरिने प्रतीक्षामा एउटी ताङ्गेनी महिला एकाग्र भएर बसेकी थिइन्। अलि पल्तिर थुम्का थाम्कीमा कालो खैरो रङका ढुङ्गिनी पर्वत थिए र तिनमा बुट्यानको हरियो बुट्टा ठाउँ ठाउँमा कुदिए जस्तो देखिन्थ्यो। हात बढाउँदा छोइएला जस्तो गरी हिमाल उनीहरूको अघिल्तिर सर्लक्क पसारिएको थियो। तर हिमालका कैयौं चुचुरा र पाखा हिउँ नभएका काला खैरा टाटामा परिणत भएका थिए। मेन्दो गर्भवती थिए र उसको रोम रोमबाट प्रवाहित गर्भवती सौन्दर्यलाई हिमालमा ठोक्किएर आएका सुनौला प्रकाशका किरणले अझ उज्जिल्याएको थियो। गर्भवती महिला अलग किसिमले सुन्दर हुन्छन्। उनीहरूको लयालु चाल, ममता झल्केका आँखा अनि मातृवात्सल्यले ओतप्रोत मुहार हेरिरहँ लाग्ने हुन्छ। सबै प्रकारका मान्छे गर्भवती महिलाको सुन्दरताबाट मोहित हुन सक्छन्, जस्तो कि त्यति बेला पल्लवी मोहित थिए। हिमाल मात्र हो र दिदी, तपाईँ पनि कति राम्री देखिनु भएको छ आज। पल्लवीको प्रशंसाले मेन्दोलाई भित्र कतै काउकुती लाग्यो। पल्लवीले भने झैं बच्चो गर्भभित्र खेलिरहे झैं लाग्यो, आमा भनेर बोलाइरहे झैं लाग्यो अनि मातृवात्सल्यको अद्भुत अनुभूतिले ऊ पानी पानी हुन पुगी। तिमी त कस्तो जिस्किरहन्छौ नि पल्लवी, मेन्दोले प्यारले भिजेको लयमा सोधे। यो सोधाइमा प्रश्न कम उत्तर ज्यादा थियो। हो नि दिदी, मलाई त बोलिराख्नुपर्छ, हेर्नु न, बानी नै यस्तो लाग्यो। घरमा मलाई के भन्छन् सबैले थाहा छ, फटफटे। यति भनेर पल्लवी फेरि खिचित्त हाँसी। उसको हलुका कालो तर हिसी परेको अनुहारमा सेतो दाँतको चम्किलो लहर टल्कियो र हराउन पुग्यो। फटफटे फटफटे भन्छन् तिमीलाई? मेन्दो पनि हाँसी। तर मैले साँच्ची भनेको कि दिदी, तपाईँ आज एकदम राम्रो देखिनु भएको छ। त्यो के भन्छ, कोरियन फिल्मको हिरोनी जस्तै। मैले कोरियन फिल्म हेरेको छु नि दिदी, घरमा हुँदा दाइले टेप ल्याउनुहुन्थ्यो कि। पल्लवीले थपी। अब यो राम्रो नराम्रो पनि हेर्ने मान्छेको कुरा हो पल्लवी। मेन्दोले पर क्षितिजतिर टल्किरहेको बादलको हुललाई हेर्दै भानी। मान्छेको कुरा पनि हो अनि मनको कुरा पनि हो दिदी, पल्लवीले दार्शनिक अन्दाजमा भानी। अब मन रमाइलो भए सबै राम्रो, नरमाइलो भए संसारको सबैभन्दा राम्रो कुरा पनि नराम्रो हुन्छ दिदी। मेन्दो क्रमशः आफ्नो 5 महिने गर्भको वास्तविकतालाई स्वीकार गर्दै थिए। उसलाई जनसेना छाडेर जान मन थिएन, तर गर्भको दिनहुँ हुर्कँदो प्राणीले उसको जिद्दीलाई समर्थन गर्नेवाला थिएन। ऊ खेल्न पनि थालिसकेको थियो। मेन्दोले चाल पाउने गरी हात पाउ फाल्न थालेको हो कि जस्तो लाग्थ्यो। जनसेनाको फौजसँग निरन्तर डाँडा पाखा गरिरहनु उसलाई असम्भव हुन थालेको थियो। युद्धमा त गर्भवती भएको पत्तो पाएदेखि नै ऊ सामेल भएकी थिएन। कमान्डरहरूले निषेध गरेका थिए, जनसेना छाड्न पनि भनेका थिए, तर उसले पटक्कै डेरिन। उसको कमब्याक्ट प्रतिको मोह देखेर कमान्डर र कमिसारहरू पनि छक्क परेका थिए। उपन्यास उर्गेनको घोडाको पहिलो अङ्क यही सकिन्छ। हामी आशा गर्छौं यो उपन्यास र हाम्रो प्रस्तुति तपाईलाई रोचक लाग्यो। अवस्था अर्को अङ्कमा फेरि भेटौँला। उपन्यास उर्गेनको घोडा र यस कार्यक्रमबारे यहाँको धारणा पठाउन चाहनुहुन्छ भने तपाईलाई हार्दिक स्वागत छ। सुन्नेलाई सुनको माला। यस कार्यक्रमको पब्लिसिटी पार्टनर TBI ग्रुप नेपाल। रेकर्डिङ तथा मिक्सिङ
भुवन पौडेल, अनियर टेक्निसियन जयराम नगरकोटी, भोला तिमल सिन्हा र सृजना तामाङ, सूत्रधार पवनराज पौडेल, लेखक युग पाठक। प्रतिक्रियाका लागि facebook.com/थाहासञ्चार वा थाहासञ्चार@gmail.com।